नमस्कार, कार्यक्रम इस्यु अफ द डे में स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डे में हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं र नियामक निकायसँग ती विषय र समस्याको विषयमा जवाफ समेत माग्ने गर्छौं। कहिले विधि र व्यतिथिमाथि खबरदारी, कहिले सामाजिक उत्तरदायित्व र जिम्मेवारी, कस्ता समस्यामा छन् नागरिक, के गर्दैछ राज्य, घचघच्याउँछौं। विकास निर्माणमा हुने भ्रष्टाचारदेखि राज्य संयन्त्रमा भएका विकृति र विसङ्गतिको अन्त्य हाम्रो प्रयास। कार्यक्रम इस्यु अफ द डे मा आज हामी पछिल्लो समय अत्यास लाग्दो दरमा बढेको कोरोनाको संक्रमण र कोरोना नियन्त्रणको लागि सरकारले थप के गरिरहेको छ र कोरोना महामारीले कस्तो रूप लिँदैछ भन्ने विषयमा केन्द्रित हुनेछौँ। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। पछिल्लो पटक लामो दूरीको सवारी सञ्चालन र होटल पसल खुलेपछि संक्रमितको संख्या वात्तै बढेको छ। हिजोसम्म कोरोना संक्रमितको संख्या हेर्ने हो भने देशभर कुल संक्रमित हुनेको संख्या 1,11,802 पुगेको छ भने डिस्चार्ज हुनेको संख्या 77,277 छ। त्यस्तै सक्रिय संक्रमितको कुरा गर्ने हो भने यो संख्या 34,525 रहेको छ। मृतकको संख्या 645 पुगेको छ। असोज 1 देखि यता मात्रै 26 दिनमा 34,525 जना सक्रिय संक्रमित पुगेका छन् भने 26 दिनमै 262 जनाको मृत्यु भएको छ। यो सँगै अहिले आइसोलेसन बेड र आइसियुको अभाव हुन थालेको छ। सरकारले भने काठमाडौँ उपत्यकाका सबै सरकारी अस्पताललाई कोरोना आइसोलेसन बनाउने गरी तयारी गरेको छ। आज हामी यही विषयमा केन्द्रित रहेर बढिरहेको कोरोना संक्रमणको दर र सरकारी तयारी अनि विज्ञको राय तथा चिकित्सकहरूले कसरी काम गरिरहेका छन् यो विषयमा केन्द्रित हुनेछौँ। अब कुन रूपमा संक्रमण बढिरहेको छ र कसरी नियन्त्रण गर्न सकिएला भन्ने विषयमा केन्द्रित भइरहँदा सुरुमा यो 26 दिनमा या भनौँ असोज 1 गतेदेखि लामो दूरीको यातायात खुलेपछि कुन दरमा कोरोना संक्रमण बढ्यो र मृतकको संख्या कति बढ्यो, सुरुमा यो रिपोर्ट हेरौँ। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1,11,802 पुगेको छ भने सक्रिय संक्रमित नै 34,525 पुगेको छ। असोज यता मात्रै 34,525 संक्रमित थपिएका छन् भने 262 जनाले भाइरसका कारण ज्यान गुमाएका छन्। अवस्था भयावह हुन थालेको छ भने सरकारले नै काठमाडौँ उपत्यकामा बेड अभाव हुन थालेको स्वीकारेको छ। अहिले काठमाडौँ उपत्यका सहित देशभर संक्रमितको संख्या बढ्नुमा सरकारी नीति नै बेतलो रहेको चिकित्सकहरूको भनाइ छ। सुरुमा असोज महिनाको तथ्याङ्क हेरौँ। असोज 1 गते देशभर कोरोना भाइरसको तथ्याङ्क। देशभर कुल संक्रमित हुनेको संख्या 59,573, डिस्चार्ज हुनेको संख्या 42,949, सक्रिय संक्रमितको संख्या 16,241, मृतकको संख्या 383। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या 14,251। 26 दिनमा अहिले देशभरको कोरोना भाइरसको तथ्याङ्क। देशभर कुल संक्रमित हुनेको संख्या 1,11,802, डिस्चार्ज हुनेको संख्या 77,277, सक्रिय संक्रमितको संख्या 34,525, मृतकको संख्या 645। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या 44,171। 26 दिनमा थपिएका संक्रमित, सक्रिय संक्रमित, निको हुने र मृतकको संख्या। देशभर कुल संक्रमित 26 दिनमा 52,229 जना, डिस्चार्ज हुनेको संख्या 26 दिनमा 34,329 जना, सक्रिय संक्रमितको संख्या 26 दिनमा 18,284, मृतकको संख्या 26 दिनमा 262 जना। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या 29,920,
यी तथ्याङ्कले नै प्रष्ट भन्छ कि संक्रमणको दर कहाली लाग्दो तवरले बढेको छ। काठमाडौँ उपत्यकामा मात्रै 26 दिनमा 29,920 जनामा संक्रमण बढ्नुले अवस्था भयावह देखाइरहेको छ। सरकारले अस्पतालमा बेड अभाव हुन थालेको बताउन थालिसकेको छ। यही स्तरमा संक्रमण दर बढिरहे उपत्यकाका अस्पतालले भार थाम्न नसक्ने हुँदा निजी अस्पताललाई समेत समन्वय गर्न आग्रह गरिरहेको छ भने उपत्यकाका सबै सरकारी अस्पताललाई कोभिड अस्पताल बनाउने तयारी गरिएको छ। मनमोहन शिक्षण अस्पताल दहचोक, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र कीर्तिपुरमा सञ्चालित आइसोलेसन सेन्टरलाई लक्षणसहितका सङ्क्रमितहरू राख्ने गरी स्तरोन्नति गर्दै व्यवस्थापन गर्ने। यी ठाउँहरूमा अब कोभिड-19 अस्पतालको रूपमा सञ्चालन गर्ने निर्णय भएको छ। यता चिकित्सक भने कोरोनाको जोखिमको व्यवस्थापनमा ध्यान नदिनु नै नेपालमा संक्रमितको संख्या वात्तै बढ्नुको कारण मान्छन्। समयमा नै कोरोना नियन्त्रणका लागि प्रभावकारी कदम चालेको भए अवस्था भयावह नहुने उनीहरूको दाबी छ। पहिलो चरणमा नै नेपालमा कोरोना संक्रमणको अवस्थाका बारेमा पूर्ण अध्ययन हुन नसक्नु र नियन्त्रणका लागि राज्य गम्भीर नदेखिएको सरकारमाथि आरोप लाग्न थालेको छ। कतिपय अस्पतालहरूमा बेडको अभाव हुँदै गएको छ। बिरामीहरूलाई पर्ने ठाउँमा बेड उपलब्ध हुन सकेको छैन। यस महामारी प्रकोपको बेलामा सबै सरकारी तथा निजी अस्पतालहरूले कोभिडका बिरामीहरूको उपचार व्यवस्था गर्न आवश्यक छ। पक्कै पनि सरकारले महामारी नियन्त्रणमा आशातीत काम गर्न सकेन, तर नागरिक स्तरबाट पनि सरकारले अघि सारेका मापदण्डको पूर्ण पालना भएको पाइँदैन। काठमाडौँको मुख्य बजारमा अहिले पनि भिड देखिन्छ। अनि यो सरकारी कार्यालयमा देखिएको भिड। यसरी हेर्ने हो भने देशभर संक्रमितको संख्या 1 लाख नाग्न कति समय लाग्दैन। सक्रिय संक्रमित बढ्नु र उपत्यकामा बेड अभाव हुनु र दशैंमा घर जाने र किनमेल गर्नेको भिड बढ्नुले यस वर्ष चाडपर्वमा खुसी भन्दा पनि महामारी बढाउने देखिन्छ। यी र यस्ता सम्भावित घटनालाई रोक्न नागरिकले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्नुको विकल्प छैन। यो 26 दिनको तथ्याङ्क हेर्दा सरकारी तयारी निकै सुस्त छ, तर कोरोना संक्रमितको दर निकै रफ्तारमा बढिरहेको छ। यो 26 दिनमा जम्मा 52,229 जना व्यक्ति कोरोना संक्रमित भएका छन्, तर 6 महिनाको अवधिमा 59,573 जना संक्रमित भएका छन्। यसरी हेर्दा कोरोना जुन गतिमा बढिरहेको छ त्यो सरकारी तयारी र सरकारी अस्पतालहरूमा जुन उपचार सेवाको प्रभावकारिता हेर्दा निकै सुस्त व्यवस्थापन र तयारी देखिन्छ। यति बेला भने हामीसँग नेपाल चिकित्सक सङ्घका अध्यक्ष लोचन कार्की प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। उहाँसँग हामी संवाद गर्ने तयारीमा छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। यति बेला हामीले नेपालमा कोरोना संक्रमणको जुन दर बढिरहेको छ यो दर र सरकारी तयारीलाई हेर्ने हो भने निकै सुस्त पाउँछौँ। यहाँहरूले चाहिँ एउटा चिकित्सक पेसाकर्मीको हिसाबले अहिलेको सरकारको तयारी र यो संक्रमणको दर बढिरहँदा यसको व्यवस्थापकीय पक्षलाई कसरी हेर्नुहुन्छ? हामीले सुरुदेखि नै के भनिरहेका थियौँ भनेदेखि जुन बेलादेखि चैत्र 11मा लकडाउन सुरु भयो त्यो बेलादेखि नै हामीले के भनिरहेका थियौँ भने यो लकडाउन भनेको एउटा डिजिज प्रोसेसलाई धकेल्ने एउटा टुल्स मात्रै हो, यो त्यसको औषधि होइन। यो कोरोनाको जुन संक्रमितको सङ्ख्या बढ्छ यसको एउटा पिक पुग्छ त्यसलाई हामीले रोक्न सक्दैनौँ, यसलाई ढकाली मात्रै राखेका छौँ भने यो लकडाउन भनेको चाहिँ यो समयमा पर्याप्त मात्रामा हामीले तयारी गर्ने हो भन्ने कुरा आज भनौँ न हामीले सबैजनाले मेरो विचारमा पटक भनेको कुरा थाहा भएको कुरा हो। र आज जुन त्यो लकडाउनमा गर्नुपर्ने तयारीहरू पर्याप्त मात्रामा नभएको नतिजा नै आजको हाम्रो यो आज जुन भनौँ न
आज तपाईँले खोज्नुभयो भने आइसियूको बेड पाउनलाई गाह्रो छ, भेन्टिलेटर पाउन गाह्रो छ। यो सबै चिजको नतिजा जुन सङ्क्रमणको दर एकदमै बढेको छ, यो सबै चिजमा जति हामीले तयारी गर्नुपर्ने थियो त्यो तयारी गर्न नसक्नुको उपज नै हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हामीले जति तयारी गर्नुपर्ने थियो, जति गर्नुपर्ने थियो त्यो गर्न नसक्नुको नतिजा नै त्यो हो। त्यसमा अब भनौँ न, आज तपाईँको आइसियू लकडाउन तब खोलिन्छ जब सङ्क्रमित, लकडाउन खोल्दाखेरि सङ्क्रमितको सङ्ख्या बढ्छन् भन्ने सबैलाई थाहा भएको कुरा हो। र लकडाउन तब खोलिन्छ जब मैले अब लकडाउन खोल्दाखेरि सङ्क्रमितको सङ्ख्या बढे पनि ती सङ्क्रमित भएका व्यक्तिहरूलाई म आइसोलेट गर्न सक्छु, ट्रिट गर्न, उपचार गर्न सक्छु भन्ने जब हामीले एउटा कन्फिडेन्स बनाइन्छ। अनि त्यस पछाडि अब मैले हाम्रो पब्लिकहरूलाई राम्रोसँग एजुकेट गरिसकेँ। लकडाउन खोले तापनि पब्लिकहरूले गर्नुपर्ने मतलब राम्रो अवेरनेस गरिसक्यौँ। अब पब्लिकले लिनुपर्ने प्रिभेन्टिभ मेजर्सहरू, मास्क लगाउने, सोसियल डिस्टेन्सिङका कुराहरू, हात धुने कुराहरू उहाँहरूले व्यवहारमा उतार्न सक्नुहुन्छ, त्यसलाई सिरियसली लिनुहुन्छ। अनि काम गर्ने ठाउँहरूमा पनि नयाँ लेआउटमा पहिलेको जस्तै टेबल डेस्क बेन्च होइन कि त्यसलाई छुट्टा छुट्टै राख्ने, त्यहाँ प्रिभेन्टिभ मेजर्सहरू राखेर त्यसमा स्टाफहरूकोलाई कसरी गर्ने राख्ने भन्ने कुरा, ती सबै प्रिभेन्टिभ मेजर्सहरू राखेर अब चाहिँ काम गर्नलाई चाहिँ सकिन्छ। जसरी तपाईँले अब इन्डियामा हेर्नुभयो भने के भन्छ, होटल खोल्दाखेरि पहिले के भन्छ टेबल्सहरू सँगसँगै थियो भने अहिले त्यसको 50%बाट मात्रै चलाइएको छ। अब सिनेमा हलसम्म खोल्न तयारी गरिरहेको छन् जबकि 50% मात्रै अकुपेन्सी गरेर। अनि ती प्रिभेन्टिभ मेजर्सलाई प्र्याक्टिकली गर्न वातावरण बनाएर र तीबाट कसरी भइरहेछ अनुगमन गर्ने समेत गरेर बल्ल लकडाउन खोलिने। तर हाम्रोमा के भयो भने लकडाउन त गरियो, तर त्यो बिचमा गर्नुपर्ने तयारीहरू र त्यस पछाडि लकडाउन खोल्नु अगाडि हामी त्यो अब हामी लकडाउन खोल्न सक्ने अवस्थामा छौँ कि छैन भन्ने कुराको राम्रोसँग हेक्का नराखिकन र सबै पब्लिक पनि, वर्किङ प्लेसेसहरू पनि राम्रोसँग प्रिभेन्टिभ मेजर्सहरू लिएर काम गर्न सक्ने के भन्छ तयारी नभइकन लकडाउन खोलियो। इभन ट्रान्सपोर्ट, लङ डिस्टेन्सका ट्रान्सपोर्टहरूसम्म पनि खोलियो, जसको कारणले गर्दाखेरि चाहिँ आज यो परिस्थिति भएको छ। यो जुन तपाईँले भन्नुभयो तयारी पर्याप्त थिएन, तर हचुवामा एउटा लकडाउन खोल्ने अवस्था सृजना भयो। एक प्रकारको व्यवसायले, नागरिकले पनि आग्रह गरे। त्यो लकडाउन खोलिसकेपछि या भनौँ लामो दूरीका यातायात, होटलहरू सञ्चालन भइसकेपछि सरकारले जुन गर्नुपर्ने तयारी थियो त्यो देखिएन। सरकारले कोरोना लाग्यो भने अहिले त अति आवश्यक पर्यो भने बेहोस हुने अवस्थामा मात्र अस्पताल आयो भने चेक गर्छु भन्नेसम्मको वक्तव्यबाजी हुन थालिसकेको छ। त्यो स्वास्थ्य मन्त्रालयका प्रवक्ताले पनि भन्ने गर्नुभएको छ। यो एउटा विडम्बनापूर्ण अवस्था आउनुमा सरकार कहाँनिर चुक्यो? हाम्रो प्राविधिक दक्ष जनशक्तिको अभाव थियो कि अथवा यहाँले भने जस्तो जुन लकडाउनको समयमा जुन तयारी गर्नुपर्ने थियो त्यो तयारी नै हामीले गरिएन कि कहाँनिर यो सरकार चुक्यो भन्ने लाग्छ तपाईँलाई? एउटा त अघि मैले भनिहालेँ, हामीले जुन तयारी गर्नुपर्ने थियो त्यो पर्याप्त मात्रामा भएन, एउटा त्यो भयो, त्यहाँ चुक्यौँ। सुरुदेखि कुरा गर्नुहुन्छ भनेदेखि त डे वानमा जुन बेला हेर्नुहोस्, सिम्पल कुरा के भने जुन बेलामा नेपालमा पनि कोरोना नदेखिएको बेलादेखि नै हामीले तयारी अवस्थामा बस्नुपर्छ भनेर मेडिकल एसोसिएसनले पटक पटक भने पनि रहेका थियो र यहाँका चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई पनि तयारी अवस्थामा बस्नु भनेर बनाएको थियो। तपाईँले सुरुबाट हेर्नुभयो भने सुरुदेखि नै यदि हामीले बाहिरबाट आएका मानिसहरूलाई राम्रोसँग त्यही बेलामा क्वारेन्टाइन गर्न सकेको भएदेखि, राम्रोसँग उनीहरूको डाटा कलेक्ट गर्न सकेको भएदेखि यो रोग यसरी समाजसम्ममा फैलिन सक्ने थिएन। त्यो बेलामा सुरुदेखि नै हामीले आउँदाखेरिका व्यक्तिहरूलाई राम्रोसँगले ट्रेस गर्ने, तिनीहरूलाई पहिले त के भन्छ तिनीहरूको डाटा राख्ने, उनीहरूलाई हरेक व्यक्तिहरूको टेस्ट गर्ने अथवा उनीहरूलाई क्वारेन्टाइनमा राख्ने, उनीहरू गइसकेपछि पनि उनीहरूको डाटा हेरिकन उनीहरूको कन्ट्याक्ट ट्रेसिङहरू गर्ने, यी सबै चिज सुरुदेखिको कुराहरू त एकतिर छँदैछन्। ठिक छ, त्यो राम्रोसँग गर्न सकेन। पहिले त कोरोना आउँदाखेरि बाहिरबाट आएका मान्छेमा मात्रै देखियो, त्यस पछाडि लोकल ट्रान्समिसन्सहरू मात्रै भयो, उनीहरूको घर परिवार वरिपरिका मान्छेलाई मात्रै भयो। त्यतिखेर पनि हामीले ती व्यक्तिहरूलाई राम्रोसँगले कन्ट्याक्ट ट्रेसिङ गर्न सकेको भएदेखि त्यो समाजमा पुग्दैन थियो। कन्ट्याक्ट ट्रेसिङमा हाम्रो कमजोरी भयो, त्यस पछाडि समाजमा पुग्यो, त्यस पछाडि लकडाउनका कुराहरूमा हामीले गर्ने तयारी त भइहाल्यो। त्यो सँगसँगै मन्त्रालयले भनौँ न, अब यत्रो कोभिड जस्तो ठुलो लडाइँमा सायद सम्पूर्ण स्टेक होल्डर्सहरूलाई राखेर यो लडाइँ लड्नुपर्ने थियो, तर मन्त्रालयले एक्लैले लडिरहेको लडाइँ जस्तो देखिन्छ। मन्त्रालयभित्र भएका त्यहाँ भएका 2-4जना चिकित्सक या के भन्छ नेतृत्व लिने त्यहाँभित्रका 2-4जना व्यक्तिहरूले मात्रै जुन तरिकाले कोभिडको लडाइँ जित्न सकिन्छ भन्ने आँटले हिँडिरहनु भएको छ, त्यसले निश्चय रूपमा पनि हामी सफल हुन सक्दैनौँ। उहाँहरूले आफ्नो मन ठुलो बनाएर यो सबैको साझा लडाइँ हो, सहयोग गर्न चाहने सबैजना हुनुहुन्छ, तर
जसरी चिकित्सक सङ्घ होला, नर्सिङ सङ्घ होला, प्राइभेट हस्पिटल एसोसिएसनका होला। डाक्टर साहब, यहाँले भन्नुभयो जसरी यो दायरा फराकिलो बनाउनु पर्थ्यो, सबै स्टेक होल्डरहरूसँग समन्वय गर्नु पर्थ्यो, त्यो समन्वयको अभाव देखियो स्वास्थ्य मन्त्रालयमा भनेर यहाँले भनिरहँदा अब दसैँ पनि नजिकै छ, बजार खुलेको छ, यातायात खुलेको छ, यसले झन् सङ्क्रमणको दर बढाएको अवस्था छ। अब चाहिँ सरकारले के गर्नुपर्छ भन्ने लाग्छ यहाँले यो कोरोना सङ्क्रमण नियन्त्रणको लागि दिने मैले त्यही सुझाव भन्न के रहन्छ? आँटेको कि एउटा कुरा त मन्त्रालयले आफूले एक्लैले लडाइँ लड्छु भन्नुको सट्टा पनि अहिले पनि भनौँ न सबै स्टेक होल्डर्सलाई राखेर, जस्तो एकचोटि पनि मलाई लाग्दैन कि नेपालमा काठमाडौँमा भएका प्राइभेट हस्पिटलका डाइरेक्टर्सहरूलाई बोलाएर कसरी जाने भन्ने कुराहरू, जस्तै एकजनाले गर्ने भन्दा पनि त्यहाँ के भन्छ काम विभाजन गरेर कसैले हस्पिटल म्यानेजमेन्ट कसरी, जस्तै हस्पिटलमा रोगको सङ्क्रमण हुने ठाउँ हस्पिटल हो, हामीलाई चाहिने हस्पिटल हो भने हस्पिटल म्यानेजमेन्टको जिम्मेवारी एउटा लिनु पऱ्यो। हेल्थ केयर वर्कर्सहरू दिन प्रतिदिन सङ्क्रमित भइरहेका छन्, दूरदराजमा भएका स्वास्थ्य कर्मीहरूको उद्धार हुन सकेको छैन, उचित उपचार हुन सकेको छैन, त्यसलाई हेर्ने अर्को ग्रुप हुनु पऱ्यो भनेदेखि लोकल गभर्मेन्टले कन्ट्याक्ट ट्रेसिङमा राम्रो काम गर्न सकिरहेको छैन। जस्तै ललितपुर भक्तपुर भन्दा काठमाडौँको के अरे काठमाडौँ महानगरपालिकाको कन्ट्याक्ट ट्रेसिङ कमजोर देखिन्छ, जसको कारणले गर्दाखेरि सङ्क्रमण काठमाडौँको अझ ज्यादा देखिन्छ भने लोकल गभर्मेन्टले गर्नुपर्ने आफ्नो कुराहरू छन्। केन्द्र र लोकल गभर्मेन्टहरूको बिचको समन्वयकारी भूमिका, यी सबै यावत कुराहरू, टेस्टको दायरा अझै पनि बढिरहेको छैन। अब जस्तै के भन्छ आइसोलेसन बेड्स, अक्सिजन, यी सबै यावत कुरा छन्। र तपाईँको प्रश्नमा आउँदाखेरि चाहिँ अब के गर्ने भन्ने कुरामा दुईटा मात्रै अप्सन देख्छु म। एउटा त हेर्नुहोस्, मैले सिधा भन्ने कुराले के हो भने जब पनि कर्भ माथि, जस्तै इन्फेक्सनको रेट जब बढ्दै जान्छ र कर्भ माथि हुँदै जान्छ भने अब जब सङ्क्रमितको सङ्ख्या यति बढ्छ जसको कारणले गर्दाखेरि हस्पिटल प्याक छ, अहिले तपाईँलाई मलाई आइसियु चाहियो भने मैले आइसियु पाउँदिनँ, तपाईँले आइसियु नपाउने अवस्था छ, भेन्टिलेटर नपाउने अवस्था छ भने मान्छेले आइसियु नै भेन्टिलेटरै नपाएर के भन्छ जीवन के भन्छ मृत्यु भय गर्नुपर्ने अवस्था आउँछ भने त्यस्तो बेलामा यो कर्भलाई फ्ल्याट गर्ने भनेको एउटै तरिका भनेको लकडाउनमा जानुपर्छ। लकडाउन गरिसकेपछि के हुन्छ भनेदेखि चाहिँ त्यहाँ भएका सङ्क्रमितहरू पनि के डिस्चार्ज हुँदै जान्छन् र जति पनि चहलपहल तपाईँले अघि भने जस्तो दसैँसँग जोडेर अहिले किनमेलको नाममा अथवा आउने जाने घर जाने काठमाडौँबाट बाहिर जाने बाहिरबाट काठमाडौँ जाने यी सबै चिजहरूलाई रोकथाम पनि त्यसले केही गर्छ र सङ्क्रमण जुन तरिकाले फैलिरहेको छ केही हदसम्म त्यसले रोक्छ पनि। र यो बिचमा फेरि थप आइसियु, थप भेन्टिलेटर्स, थप अक्सिजन प्लान्ट, थप के भन्छ आइसोलेसनका व्यवस्थाहरू पनि गर्नुपर्छ। किनभने अब यो यतिखेर तपाईँले यो कर्भ जुन माथि गइरहेको छ, एकातिर हामीसँग भएका हस्पिटलका फेसिलिटी नम्बर अफ आइसियु त्यति नै छ, नम्बर अफ आइसोलेसन त्यति नै छ, नम्बर अफ भेन्टिलेटर त्यति नै छ, यति छ, तर तपाईँको ग्राफ सङ्क्रमितको सङ्ख्या बढ्दै बढ्दै गएको छ भनेपछि त अब तपाईँले यो लेभलभन्दा माथि सङ्क्रमित भइसकेपछि त अब यो लेभलभन्दा माथि सेचुरेसनभन्दा माथि भएका सङ्क्रमितहरूले त अब बेडै पाउने भएन भनेपछि अब मेरो विचारमा चाहिँ यसलाई लकडाउनमा जानै पर्छ, जसले गर्दाखेरि यो ग्राफ अलिकति फ्ल्याट हुन्छ। फ्ल्याट भइसकेपछि हामीसँग भएका नम्बर अफ आइसियु, नम्बर अफ बेड, नम्बर अफ अक्सिजन प्लान्ट्सहरूले अलिकति ग्राफ तल झर्न थाल्छ र यो बिचमा थप आइसियु, थप अक्सिजन प्लान्ट, थप अरू चिजहरूको व्यवस्थापन गर्नुपर्छ। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर लोचन कार्की, नेपाल चिकित्सक सङ्घका अध्यक्ष हुनुहुन्थ्यो र उहाँले यति बेला जुन आइसियु बेडको अभाव सृजना भएको छ, त्यसै गरी अस्पतालहरूमा अक्सिजन नपाएर, भेन्टिलेटरमा बस्न नपाएर बिरामीको मृत्यु हुनुपर्ने अवस्था सृजना भएको छ, यसलाई अन्त्य गर्नको लागि यति बेला दसैँमा जुन चहल पहल बढ्ने देखिन्छ र टिका लगाउन आशीर्वाद थाप्न जाँदा सँगसँगै कोरोना लिएर थप सङ्क्रमण बढाउने सम्भावना बढेको छ, यसलाई तत्काल काबुमा ल्याउनको लागि या भनौँ यो सङ्क्रमणको दरलाई नियन्त्रण गर्नको लागि लकडाउन नै एउटा निर्विकल्पको रूपमा रहेको छ र यसलाई अपनाउनु पर्छ भनेर उहाँले भन्नुभयो। र साँच्चै नै यति बेला देशभरि हेर्ने हो भने सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ, तर यो सङ्क्रमितको सङ्ख्या बढिरहँदा के गर्ने, कसरी नियन्त्रण गर्ने र नागरिक आफैले पनि स्वास्थ्य मापदण्डको पालना नगरिरहँदा, सरकारी कार्यालय स्वयंमा भिडभाड बढिरहँदा र सरकारी निकायमै मापदण्डको पास भइरहँदा सरकार गम्भीर हुनैपर्छ र यति बेला हामीले यही बढ्दो गति र सुस्त तयारीको विषयमा केन्द्रित भइरहेका छौँ र आज कोरोनाको ग्राफ बढ्दै जाँदा सरकारी सुस्त तयारी देखिएको छ। यति बेला भने हामी एउटा छोटो ब्रेकमा जान्छौँ र ब्रेकपछि
पुनः हामी कार्यक्रम इस्यु अफ द डेमा यो विषयलाई जोड्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामीले बढ्दो सङ्क्रमण र सुस्त तयारी भन्ने विषयमा कोरोना सङ्क्रमितको दर बढिरहँदा यति बेला सरकारी तयारी भने निकै सुस्त देखिएको छ, यही विषयमा केन्द्रित छौँ। र पछिल्लो समय सरकारले उपत्यकाका सरकारी अस्पताललाई कोभिड अस्पताल बनाउने भन्ने विषय र त्यसको बुझाइ र सरकारी तयारी सँगसँगै कोरोना सङ्क्रमणको दर बढिरहँदा सरकारले यसलाई नियन्त्रण गर्नको लागि के तयारी गरिरहेको छ र कोरोना सङ्क्रमणको ग्राफ बढिरहँदा अब कसरी जानु उपयुक्त हुन्छ र विज्ञ र चिकित्सकहरूले के भन्छन्, यो विषयमा केन्द्रित भएर आज हामीले छलफल अगाडि बढाइरहेको छौँ र जानकारी लिइरहेका छौँ। यति बेला हामी स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङतर्फ लाग्ने क्रममा छौँ र स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङलाई हेर्ने हो भने दैनिक पछिल्लो समय 1400-1700सम्म सङ्क्रमितहरू थपिन थालेका छन्। यसले के देखिन्छ भने नेपालमा तीव्र गतिमा कोरोना सङ्क्रमणको दर बढिरहेको छ र यो दर बढिरहँदा र यसले आम जनजीवन प्रभावित मात्र होइन मृत्युको मुखमा नागरिकलाई धकेलिरहँदा सरकारले भने नागरिकको सुरक्षा र जीवन रक्षाको लागि जुन गतिमा तयारी गर्नुपर्थ्यो त्यो भने भएको देखिँदैन। देशव्यापी रूपमा यो बढ्दो दरले के देखाउँछ भने हामी महामारीको थप जोखिमतर्फ उन्मुख भइरहेका छौँ र यसलाई नियन्त्रण गर्नको लागि राज्यले सबै सुझबुझका साथ आवश्यक संयन्त्रको परिचालन गर्नुपर्ने देखिन्छ। तर यति बेला पेसा व्यवसाय र नागरिकको दैनिकीलाई सहज बनाउने भन्दै जसरी लकडाउन खोलिएको छ, निषेधाज्ञा हटाइएको छ र लामा दूरीका सवारी साधन सञ्चालन छन्, होटल पसल जहाँ पनि सामान्य सतर्कता समेत अपनाएको देखिँदैन। यसले गर्दा थप सङ्क्रमण बढिरहेको छ र एउटा भयावह स्थिति आउने लक्षण या भनौँ सङ्केत देखिँदैछ। तर त्यसको लागि जसरी सरकारले आइसोलेसन बेडहरूको तयारी गर्नुपर्ने थियो, भएको स्रोत साधन सीमितताका बावजुद पनि जसरी गतिविधिहरूलाई नियन्त्रण गर्नुपर्थ्यो त्यो भने गरेको देखिँदैन। यसले के देखिन्छ भने दिन प्रतिदिन सङ्क्रमण बढिरहँदा कतै राज्य निरीह भएको त होइन, सरकार निरीह भएको त होइन, या भनौँ उदासीनता छैन भन्ने जस्तो अवस्था पनि भान हुन्छ। हुन त सरकारले सीमित स्रोत साधनका बीच काम गरिरहेको दाबी गर्छ, तर सरकारले जुन गतिमा काम गर्नुपर्ने थियो त्यो भने यथेष्ट देखिँदैन। यति बेला भने हामीसँग डाक्टर प्रकाश पौडेल जो क्रिटिकल केयर एक्सपर्ट हुनुहुन्छ, उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। प्रयोगशालाले मात्र यति बेला हामीले देशभरमा कोरोना सङ्क्रमितको सङ्ख्या हेर्दा एकदम तीव्र गतिमा बढिरहेको छ। यसलाई नियन्त्रण गर्नको लागि जुन भूमिका खेल्नुपर्ने थियो त्यो खेलेको सरकारले दाबी गरे पनि त्यस्तो देखिँदैन। यो सङ्क्रमितको सङ्ख्या बढ्नुमा चाहिँ राज्य या सरकार कहाँ चुकिरहेको छ भन्ने लाग्छ यहाँलाई? हजुर, अब यसमा अहिले दिन प्रतिदिन यति धेरै नम्बर बढिरहेछ र अहिलेको मेजर कन्सर्न भनेको चाहिँ सुरुका दिनमा नम्बर बढे तापनि एक्चुअल सिम्टम भएका पेसेन्टको सङ्ख्या त्यति धेरै थिएन। तर अहिले चाहिँ सिम्टोमेटिक पेसेन्ट र अत्यन्त क्रिटिकल भएर आउनुहुने पेसेन्टको मात्रा दिनानुदिन अत्यन्त बढिरहेको छ। अब यसमा विशेष गरी सरकार कहाँ चुक्यो भन्दा पनि अब सरकारले पनि आफ्नो तरिकाले त गरि नै रह्यो होला, तर सही समयमा सही डिसिजनहरू चाहिँ नलिएको हुनाले चाहिँ यो कुरा भइरहेको हो कि जस्तो लाग्छ मलाई। भन्नाले अब लकडाउन गरियो जुन बेला अब त्यति धेरै अवस्था भएको थिएन, अथवा त्यो टाइममा पनि हामीलाई यो अवस्था आउन सक्ला है भन्ने कुरामा चाहिँ सरकारले अझै त्यसलाई चाहिँ गम्भीरतापूर्वक नसोचेको हो कि, किनभने अब हामीसँग टाइम त बाई गर्ने टाइम त धेरै थियो नि त। भनेको यत्रो महिनामा त हामीले सेटअपहरू पनि गर्न सक्थ्यौँ, विभिन्न आइसियु बेडदेखि लिएर भेन्टिलेटरका सुविधादेखि लिएर सम्पूर्ण कोभिड हस्पिटल बनाउनेदेखि लिएर यी कुराहरू गर्न सकिन्थ्यो, त्यो भएन। अनि अहिलेको टाइममा चाहिँ म चाहिँ एज अ क्रिटिकल केयर एक्सपर्ट के भन्छु भन्दाखेरि मैले
बिरामीलाई चाहिँ आइसियू चाहिने र भेन्टिलेटर चाहिने बिरामीहरूको सङ्ख्या यति धेरै बढिसकेको छ, अहिले स्थिति यति भयावह भइसकेको छ कि अब अहिले चाहिँ राइट त्यही त यहाँनिर म एउटा हजुर चाहिँ क्रिटिकल केयर एक्सपर्ट पनि हुनुहुन्छ, यो अब यो भयावह अवस्था आयो भने जुन सङ्क्रमित थपिँदै जाँदा एउटा त्यो लक्षण त्यो सङ्केत देखिएको छ, कसरी उपचार गर्न सकिन्छ, कसरी बिरामीलाई व्यवस्थित ढङ्गले उनीहरूको जीवन रक्षाको लागि अस्पतालहरूलाई व्यवस्थापन गर्न सकिन्छ, के छ एउटा विज्ञको हिसाबले यहाँको राय? आयो भने भन्दा पनि म त के भन्छु भने यो आइसकेको छ राइट नाउ। अहिले नै हाम्रो भनौँ न काठमाडौँको हस्पिटलहरू लगभग ओभरवेल्म भइसकेका छन्, भनेको सम्पूर्ण आइसियू बेडहरू, सम्पूर्ण भेन्टिलेटरहरू जुन कोभिडका लागि भनेर छुट्याएको छ, स्टिल अब बेडहरू कोभिडको लागि बढाउन सक्ने ठाउँहरू त अझै छ, तर अहिलेसम्म छुट्याइएको अवस्थामा इट्स अलरेडी ओभरवेल्म, सबै पुरा भइसकेको छ। त्यही कारणले गर्दाखेरि त्यो आउला होइन, यो नै हो राइट टाइम, एक्ट गर्ने टाइम नै यही हो। अहिले नै बरु लकडाउन गर्नुपर्ने हो कि अथवा नम्बर अफ बेड्स भेन्टिलेटर्स बढाउनु पर्ने हो कि अथवा भनौँ न सम्पूर्ण कन्ज्युमेबल सामानहरू, यसमा अन्य कन्ज्युमेबल सामानहरूका पनि कुरा आउँछन्, औषधिकै कुरा आउँछ, रेमडेसिभिरको कुरा आउँछ, यी सबै कुराहरूको लागि चाहिँ अलिकति स्टकिङ गर्नुपर्ने, पाइलअप गर्नुपर्ने, त्यसै गरी पूर्वाधार निर्माणमा चाहिँ अझै पनि भनौँ न कुनै टाइम पनि राइट टाइम हो कि अब सही कुरा गर्नको लागि। अर्को कुरा डाक्टर साहब, यहाँ निजी क्षेत्रको अस्पताल सञ्चालन पनि गर्नुभएको छ, त्यो रूपमा पनि काम गर्नुभएको छ, निजी क्षेत्रका चिकित्सकीय संस्थाहरू, हस्पिटलहरू, चिकित्सकहरूले चाहिँ यो अवस्थामा कसरी काम गर्न सक्छन्, सरकारले कतिको कोअपरेट गरिरहेको छ, के लाग्छ यहाँलाई? सरकारको कोअपरेसन त यसमा केही पनि छैन। स्पेसली अब हामीले चाहिँ निजी संस्थाले चाहिँ जे गर्न सकिन्छ आफ्नो तर्फबाट बेस्ट के दिन सकिन्छ, अब यो अहिलेको पेन्डेमिक सिचुएसनमा त्यो चाहिँ हामीले आफैले इभ्यालुएट गरेर गरि नै रहेका छौँ। जस्तो म आफै क्रिटिकल केयर एक्सपर्ट तथा छाती रोग भएको हुनाले मैले चाहिँ स्पेसली यस्ता खालका बिरामीहरूलाई चाहिँ कसरी बढीभन्दा बढी सुविधा दिन सकिन्छ भनेर आफ्नो तर्फबाट गरिरहेको छु। त्यसरी नै अन्य अधिकांश चिकित्सकहरूले पनि त्यसरी नै गरिराख्नु भएको छ। तर निजीमा चाहिँ सरकारी कोअपरेसन, कोअर्डिनेसन, संयोजन केही पनि भएको चाहिँ मलाई लाग्दैन। अब यो निजी अस्पतालहरूलाई पनि कोभिडको उपचारमा, त्यसै गरी अहिले सरकारी अस्पताललाई कोभिड अस्पताल बनाइरहँदा सामान्य प्रकृतिका बिरामीलाई निजी अस्पतालहरूमा सहज ढङ्गले उपचार गर्ने व्यवस्था कसरी मिलाउन सकिएला? अब यसमा दुईटा कुरा चाहिँ मैले अझै देखेको छु। जस्तो भनौँ न अहिलेको स्थितिमा अब पेन्डेमिक सिचुएसन भनेको जसरी पनि राज्यको दायित्व अन्तर्गत नै पर्छ। अब त्यसै कारणले गर्दाखेरि जस्तो टिचिङ हस्पिटलमा अहिले 135 बेड चाहिँ कोभिडको लागि छुट्याइएको छ, भनेको मतलब त्यहाँ त अझै बेडहरू अझै बढाउन सक्ने ठाउँहरू त छ नि त। जसरी पाटनमा पनि स्टिल अर्को विङ बाँकी छ, भनेको वीर हस्पिटलमा पनि अझै बढाउन सक्ने, भनेको सरकारले चाहिँ यी बेडहरूलाई अझै बढाउनु पर्यो र सँगसँगै हामी प्राइभेट हस्पिटलहरू जो यसमा लागि नै रहेका छौँ, कोभिड पनि हेरिरहेका छौँ, अन्य बिरामी पनि हेरिरहेका छौँ, उनीहरूसँग संयोजन गरेर प्राइभेटलाई पनि अब कतिपय हस्पिटललाई कोभिडमै फोकस गर्ने, कतिपय हस्पिटललाई चाहिँ जनरल पेसेन्ट, नन कोभिड पेसेन्ट हेर्ने भनेर सरकारले यसलाई समन्वयकारी भूमिका खेलिदियो भने हामी त्यो गर्न चाहिँ हामी तयार छौँ। जसरी पनि यो सिचुएसनलाई ओभरकम गर्न हामी रेडी छौँ। तर हस् डाक्टर साहब, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश पौडेल, क्रिटिकल केयर एक्सपर्ट हुनुहुन्थ्यो र उहाँले निजी क्षेत्रको जुन अस्पताल सञ्चालकहरूले समेत त्यति बेला सरकारले समन्वय गर्ने हो भने काम गर्न सकिन्छ र एउटा क्रिटिकल अवस्थामा पुगेका बिरामीहरूको उपचारमा जसरी उहाँले आफ्नो दक्षता देखाउनु भएको छ, सँगसँगै यति बेला नेपालमा पनि यो महामारीले एउटा क्रिटिकल अवस्था सृजना भइसकेको छ र त्यस्ता बिरामीहरूलाई पर्याप्त मात्रामा आइसोलेसन र भेन्टिलेटरको अवस्था छैन र त्यसको व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्ने देखिन्छ भने अर्कोतर्फ भने सरकारले लकडाउन या निषेधाज्ञा के गर्ने हो र कसरी व्यवस्थित बनाउने हो, यो सङ्क्रमणको गतिलाई रोक्नको लागि केही सावधानी पक्कै पनि अपनाउनु पर्ने देखिएको छ भनेर उहाँले भन्नुभएको छ। र यति बेला निजी क्षेत्रमा पनि पर्याप्त मात्रामा अस्पतालहरू छन्। सुरुका दिनमा कोभिडको उपचार गर्न इन्कार गर्ने अस्पतालहरू यति बेला कोभिडका बिरामीको उपचार गर्न तयार भएको देखिन्छ, निजी क्षेत्रका अस्पतालहरू पनि। तर उनीहरूलाई सस्तो, सहुलियत र सुलभ दरमा बिरामीको उपचार गराउने र यति बेला व्यवसाय मात्रै होइन
नागरिकको जीवन रक्षा र जुन एउटा चिकित्सकीय धर्म छ त्यसलाई समेत निर्वाह गर्नको लागि सेवा प्रवाहलाई सहज र सुलभ बनाउनु पर्ने आवश्यकता छ। यदि सरकारले कोभिड अस्पतालको रूपमा सरकारी अस्पतालहरूलाई रूपान्तरण गर्ने हो, विशेष गरी उपत्यकामा भने निजी अस्पतालमा सामान्य रोग लागेका बिरामीलाई कसरी सुलभ मूल्यमा उपचार गराउने यो एउटा चुनौतीको विषय पनि थपिएको छ र यसका लागि सरकारले स्टेक होल्डरहरूसँग निजी क्षेत्रका अस्पताल सञ्चालकहरूसँग पनि कुराकानी गर्नु आवश्यक छ भने अर्कोतर्फ नेपाल सरकारले खटाएका चिकित्सकहरू जुन सरकारी चिकित्सकहरू छन् उनीहरू समेत यति बेला जोखिममा छन्। सामान्य पिपी समेत नहुँदा कतिपय ठाउँमा काम गर्न कठिनाई भएको गुनासो पनि सुनिने गरेको छ भने उनीहरूलाई यति बेला जुन प्रोत्साहन भत्ता उपलब्ध गराउने भनिएको थियो त्यो समेत उपलब्ध नहुँदा कतिपय चिकित्सकहरूले उच्च आत्मबल र सम्मानका साथ काम गर्न नसकेको अवस्था छ। कोरोना सङ्क्रमितको उपचारकै क्रममा 2 जना चिकित्सकले ज्यान समेत गुमाएका छन्। यो बेलामा सरकारी चिकित्सकहरूलाई कसरी आफू सुरक्षित रहेर नागरिकको जीवन रक्षामा खटाउन सकिन्छ, यति बेला भने यही विषयमा कुराकानी गर्नको लागि हामीसँग डाक्टर कृतिपाल सुवेदी महासचिव हुनुहुन्छ गभर्नमेन्ट डाक्टर एसोसिएसन अफ नेपाल गोदानका। उहाँ यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। हस्, धन्यवाद। यति बेला यहाँहरूले विशेष गरी सरकारी चिकित्सकहरूले यो कोभिडका बिरामीको उपचार गरिराख्नु भएको छ। सबैभन्दा पहिला यहाँहरू आफै जोखिममा हुनुहुन्छ, यो जोखिम मोलेर उपचार गर्नु भएको छ। अहिले उपचार सेवा प्रवाह गर्दा चिकित्सकहरूलाई भएका समस्या, त्यहाँभित्रका त्रास पीडा के छन्, त्यहीँबाट सुरु गरौँ न। धन्यवाद यहाँलाई। अहिले चाहिँ अब कोभिड म्यानेजमेन्टमा जुन सरकारले चाहिँ सरकारी चिकित्सक भनौँ वा सरकारी अस्पतालमा कार्यरत चिकित्सकहरूलाई विशेष गरी सरकारकै दायित्व भएको हुनाले यो हामी सबै सरकारी सेवामा खटिएको दायित्व भयो। यसमा चाहिँ अब सुरुदेखि नै सरकारले चाहिँ सरकारी अस्पतालहरूलाई कोभिड म्यानेज गर भनेर घचघचाउँदै आइरहेकोमा चाहिँ हामी सबै चिकित्सकहरू स्वास्थ्यकर्मीहरू यसमा लागिरहेका छौँ। र सुरुमा उहाँहरूले जुन हामीलाई दिने पिपी होइन अथवा सेवा सुविधा भनौँ होइन अथवा जुन हाम्रो उच्च मनोबल उठाउनलाई जुन कुराहरू गर्नुभयो, जुन नियमित प्रेस ब्रिफिङमा भनिए, जुन पत्र पत्रिकामा इन्टरभ्यूमा उहाँहरूले भन्नुभयो, तर त्यो विषय अनुसार उहाँहरूले भनेअनुसार जस्तो चाहिँ हामी कहीँ कोही स्वास्थ्यकर्मीले पनि पाउन सकेनौँ, कुनै चिकित्सकहरूले पनि पाउन सकेनौँ। बाहिर हेर्दा चाहिँ उहाँहरू मिडियामा अथवा ब्रिफिङमा चाहिँ भत्ता दिइयो, भत्ता दिइनेछ अथवा पिपी बाँडियो, 500 पिपी बाँडियो, 2000 पिपी बाँडियो भन्ने, तर दिनमा चाहिँ केस चाहिँ 3500 5000 आउने होइन। पिपी बाँडियो चाहिँ 500 600 भन्दाखेरि एउटा बिरामी हेर्न कति पिपी चाहिन्छ? एउटा बिरामी 5 दिन भर्ना भयो भने त मिनिमम पनि त्यसलाई हरेक सिफ्टमा हेर्नलाई त त्यही अनुसारको पिपी पाउनु पर्यो। त्यो अनुसार चाहिँ कहीँ पनि पाइएको छैन। जुन सेवा सुविधाको भत्ताको कुरा आयो होइन, हुन त हामी भत्ता भनेर पाएनौँ भनेर अहिले पनि कोही चिकित्सकले काम छोडेको त मलाई थाहा छैन। त्यही पनि अहिलेसम्म मै हेर्नुहोस् न, मै लगायत अहिले 5 महिना 6 महिनादेखि निरन्तर यस प्रसुति गृहमा कोभिडको जाँचमा खटिरहेका छौँ, तर यहाँको कोही कर्मचारीले अहिलेसम्म कोभिडको भत्ता पाउनु भएको छैन होइन। तर बाहिर चाहिँ ठुलो कुरा गर्ने र स्वास्थ्यकर्मीहरूलाई हेर्नुपर्ने बेलामा चाहिँ उहाँहरूको दायित्व चाहिँ फिटिक्कै देखिएको छैन होइन। बिमाको लागि पनि हरेकचोटि घचघचाइयो, बल्ल बल्ल बिमासम्म गराउनु भयो। हाम्रो स्वास्थ्यकर्मीहरूको हाम्रो परिवार इन्फेक्सन भयो भने हामी कहाँ लाने हो होइन, त्यसको कुनै ठाउँ छैन। हामी आफै इन्फेक्टेड भयो भने बेडको यस्तो अभाव छ र यस्तो अभावमा पनि हाम्रो स्वास्थ्यकर्मीहरूले जुन उच्च मनोबलका साथ काम गरिरहनु भएको छ त्यसको लागि चाहिँ म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। डाक्टर साहब, अर्को विषय चाहिँ यहाँहरू जो कोभिडको नियमित उपचारमा हुनुहुन्छ, यहाँहरू नियमित घर जाने अथवा छुट्टै बस्ने व्यवस्था मिलाएको छ कि सरकारले आइसोलेट हुने व्यवस्था मिलाएको छ कि के छ, यो विषयमा पनि जानकारी गराउनुहोस् न। होइन, यो बिल्कुलै छैन। सुरुमा चाहिँ नेपाल सरकारले मिलाउने, होटेल मिलाउने होइन, होटेलसँग हाम्रो वार्ता भइरहेछ भन्ने यस्ता विभिन्न खाले कुराहरू जुन बाहिर भनिन्छन् नि, त्यो अनुसारको हजुरहरूलाई म अलिक स्पष्ट रूपमा भन्छु, कहीँ केही जानकारी हामीलाई भएको छैन। हामी यहीँ काम गरिरहेका छौँ, हाम्रो वीरस्थलमा काम गर्ने साथीहरू हुनुहुन्छ, हाम्रो पेरिफेरीमा काम गर्ने साथीहरू हुन्छ। कोही चिकित्सक आएर पनि अहिलेसम्म आएर हामीलाई भन्नुभएको छैन कि इन्फेक्टेड भयो अथवा म अस्पताल नियमित काम गरिरहेको छु र म 1 हप्ता कोभिड ड्युटी गरुन्जेल मलाई सरकारले कुनै अर्को ठाउँमा राखिदिएको कोही पनि छैन। सबै व्यक्तिगत रूपमा डेरामा बस्नेले डेरामा मिलाइरहनु भएको छ, आफ्नो परिवारलाई अन्त सारेर मिलाइरहनु भएको छ, अनि अथवा आफू कोही 2-3 जना साथीहरू सँगै बसेर मिलाइरहनु भएको छ। त्यसले गर्दाखेरि हजुरहरूले भनेअनुसार, हजुरले सोधेअनुसार चाहिँ नेपाल सरकारले कोही पनि चिकित्सक स्वास्थ्यकर्मीलाई छुट्टै बस
त यहाँ बस यहाँ खा र त्यहाँ ड्युटी गर, कोभिड ड्युटी गर भनेर भनेको अवस्था चाहिँ कहीँ पनि छैन। जति बाहिर यो एउटा पीडादायक अवस्था पनि छ। हुन त स्रोत साधनका विषय पनि होलान्, तर त्यो हुँदाहुँदै पनि व्यवस्थापनमा जुन ध्यान दिनु पर्थ्यो त्यो चुकेकै देखिन्छ नेपाल सरकार या भनौँ हाम्रो नेतृत्व। यद्यपि अहिले हामीले व्यवस्थापकीय कुरा गर्दा बिरामीको उपचारको लागि जुन कोरोना सङ्क्रमण भएका व्यक्तिहरूको उपचारका लागि जुन जुन अस्पतालमा व्यवस्था गरिएको छ सरकारी अस्पतालहरूमा, त्यहाँ चाहिँ सङ्क्रमितहरूले अहिले सहजै उपचार सेवा पाउने अवस्था छ छैन, उनीहरूको उपचार कसरी हुने गरेको छ त्यो पनि सुनाउन यहाँबाट। बिल्कुलै छैन। अहिले चाहिँ जति मैले अब यो स्पष्ट रूपमा भन्नुपर्छ, हिजोसम्म हामीले चाहिँ यो छ हुँदैछ, नेपाल सरकारले गर्छ होला भन्ने अनुसार हामीले पनि आश गरेका थियौँ होइन। तर जुन गतिमा सङ्क्रमितको सङ्ख्याहरू बढ्दै गयो, जुन गतिमा सेकेन्ड हाम्रो लकडाउन भयो होइन, हामीलाई पनि लागेको थियो नेपाल सरकारले त्यति बेलासम्म धेरै आइसोलेसन सेन्टरहरू खोलिसक्छ होला, धेरै आइसियु बेडहरू, धेरै अक्सिजन भएको ठाउँ हस्पिटलहरू बेडहरू बनाइसक्छ होला भन्ने लागेको थियो। तर त्यसमा नेपाल सरकार बिल्कुल चुकेको छ होइन। अहिले चाहिँ कुनै पनि सङ्क्रमित, जस्तै मेरै उदाहरण दिउँ, हामी कहाँ कुनै पनि सुत्केरी महिला डेलिभरी हुनुभयो, उहाँलाई कोभिड सङ्क्रमण देखियो भने हामीले यहीँ डेलिभरी गराउने गरेका छौँ हालसम्म। र उहाँ डेलिभरी भइसकेपछि उहाँलाई कोरोना सङ्क्रमणले च्याप्यो, मानौँ उहाँलाई श्वास प्रश्वासमा गाह्रो भयो अथवा कुनै लक्षण देखियो भने हामी कहाँ चाहिँ त्यो उपचार हामी गर्न अलिकति असमर्थ हुन्छौँ, किनभने त्यसको लागि छुट्टै टिम चाहिन्छ। र मैले चाहेँ भने 3 दिन 4 दिनसम्म पनि मैले त्यो बिरामीको लागि बेड मिलाउन सक्दैन। म एउटा चिकित्सक अस्पतालमै भएको बिरामीलाई बेड मिलाउन सक्दैन भने कोही घरमा आइसोलेसनमा बसेको बिरामीले मलाई गाह्रो भयो म बेड पाऊँ भनेर उसले कहाँ हो भन्ने? त्यो निकायहरू खै एचओसी हटलाइन नम्बर दिँदैमा सबैको समाधान हटलाइन नम्बरले गर्न सक्छ? हामीलाई कुन बाटोबाट जाने, अस्पतालमा डर कति छ हेर्नुहोस्। अस्पतालको नियमित इमर्जेन्सीमा हामी जान सक्दैनौँ। त्यहाँ जाने बित्तिकै अरूलाई सङ्क्रमण सर्छ भनेर बिरामी आफै त्रासमा जाँदैन, घरबाट फोन गर्छ, फोन गरेर उसलाई बेड छैन भन्ने एन्सर दिन्छ। त्यसले गर्दा त घरमा आइसोलेसनमा बसेका बिरामीहरू त जनमर्कामा पर्ने भए। यसले गर्दा त स्थिति झन् भयावह आउने स्थिति पक्का छ। भनेपछि अब यहाँले सुझाव दिनुपर्दा के कुरामा सुधार गर्नु आवश्यक छ तत्काल नागरिकको जीवन रक्षा र यो कोरोना सङ्क्रमणको दरलाई नियन्त्रण गर्न? तपाईँ एउटा प्रसुति गृहको महत्त्वपूर्ण जिम्मेवारीमा रहेर सेवा प्रवाह गरिराख्नु भएको छ। अब सुन्नु, यस्तो छ, मुख्य कुरा चाहिँ नेपाल सरकारले हिजोको निर्णयमा, नेपाल सरकारको निर्णय एउटा स्थायी निर्णय भएन कि। नेपाल सरकारले केही दिन अगाडि के भन्नुभयो भनेपछि सबै अस्पतालहरू कोरोना अस्पताल हुन्, सबै अस्पतालहरूले कोभिड नन कोभिड दुवैलाई ट्रिट गर्नुपर्छ भन्यो। त्यति बेला पनि हाम्रो असहमति थियो। हाम्रो के थियो, ए बाबा 2-4वटा अस्पताल फिक्स्ड गरिदेऊ जहाँ चाहिँ सम्पूर्ण ठाउँबाट कोरोना भएको अस्पताल बिरामीहरू त्यहाँ जाउन्, ताकि त्यहाँको लागत घटोस्, सबै ठाउँमा युज हुने पिपिईको सट्टा त्यहाँ थोरै पिपिईले पुग्ने भयो, त्यहाँको स्वास्थ्य कर्मीहरू कम सङ्क्रमित, त्यतिमै स्वास्थ्य कर्मी सङ्क्रमित हुने भए, एउटा स्वास्थ्य कर्मीहरूको पुल बनाऊ। नेपालमा काठमाडौँमा नेपाल सरकारलाई थाहा हुनु पऱ्यो नि, उसका एनेस्थेसियोलोजिस्ट जुन बेहोस पार्ने डाक्टर अहिले क्रिटिकल्ली आवश्यक हुन्छ, उहाँहरू कतिजना कुन कुन ठाउँमा हुनुहुन्छ, कतिजना काममै व्यस्त हुनुहोला, कतिजना चाहिँ कोरोना सङ्क्रमण नराख्ने अस्पताल भएर अलिक कम फुर्सदमा होला, उनीहरूको पुल बनाऊ। उहाँहरूलाई यहाँ आवश्यकता पर्छ भने तत्काल यहाँ ल्याएर खटाउँ, टेकुमा आवश्यकता पर्छ टेकुमा ल्याउँ, त्यो पनि देखिएन हेर्नुहोस् है। र अहिले चाहिँ अब हिजोको निर्णयमा चाहिँ के भनिदिनु भयो भनेपछि सरकारी अस्पतालहरू कोभिड अस्पताल हो। त्यसो भए सरकारी अस्पतालले अब प्रसुति गृहले कोभिडलाई मात्रै ट्रिट गर्ने हो भने दिनमा यहाँ 100वटा हुने सुत्केरीहरू अब कहाँ जाने? सरकारी अस्पताल पाटन तपाईँको कोभिड अस्पताल, टिचिङ कोभिड अस्पताल, प्रसुति कोभिड अस्पताल होइन, अब यहाँ आउने 100वटा डेलिभरीहरू कहाँ जाने? फेरि त्यही प्राइभेटमा जाने। यहाँ निःशुल्क, पूर्ण रूपमा निःशुल्क पाइरहेको सुविधाको लागि अब प्राइभेट अस्पतालमा जसले त उसले 50,000 खर्च गर्नुपर्छ। प्राइभेट हस्पिटलहरू जो धमाधम पिसिआर मेसिन ल्याएर पिसिआर गरिरहेका छन्, तर पिसिआर रिपोर्ट पोजिटिभ आयो भने कुन च्यानलबाट त्यो बिरामीलाई रिफर गर्नुपर्छ भन्नेसम्म हेक्का राख्दैन होइन। यस्तो अवस्थामा चाहिँ तपाईँको पोजिटिभ आयो भने तपाईँको उपचारलाई अब 50-60 हजार एक्स्ट्रा लाग्छ, तपाईँ के गर्नुहुन्छ भन्नुहुन्छ? जनतालाई सोध्यो भने कोही बिरामीलाई, मलाई नै सोध्यो, म अर्को प्राइभेटमा जचाइरहेको थिएँ, डाक्टर साहब तपाईँको पोजिटिभ आयो, अब यहाँ उपचार गर्ने भए तपाईँको 1-1.5 लाख रुपियाँ लाग्छ भनेपछि म त उपचार गराउन त्यहाँ असमर्थ छु भने एउटा हाम्रो सामान्य जनता, एउटा मिडल क्लास अथवा लो क्लासको मान्छेले हामीले कसरी उपचार गराउने? त्यसको लागि अब कहाँ जाने त ऊ भने उसलाई पोजिटिभ रिपोर्ट जसले दियो उसलाई नै थाहा छैन कुन माध्यमबाट उसलाई रिफर गर्नुपर्छ। त्यसको सर्टेन च्यानल छ, मन्त्रालयलाई खबर गर्नुपर्छ, एचइओसी विभागलाई खबर गर्नुपर्छ, उहाँहरूलाई थाहा हुँदैन, उहाँले सिधै भनिदिनुहुन्छ। हस् डाक्टर साहब, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो डाक्टर कृतिपाल सुवेदी, महासचिव हुनुहुन्थ्यो गभर्मेन्ट डाक्टर एसोसिएसन अफ नेपालको, र उहाँले यति बेला सरकारी चिकित्सकहरूको छाता सङ्गठनमा रहेर उहाँले यो
बताइरहँदा सरकारले भन्ने र गर्ने बिल्कुलै फरक छ। सरकारले केही गरेको छैन त नभनौँ, यद्यपि जे गर्नुपर्ने हो त्यो गरिरहेको छैन। अझै अचम्म त सरकारको पटक पटक परिवर्तन भइरहने निर्णय र स्थिर ढङ्गले एउटा निर्णय कार्यान्वयनमा नलाँदा समस्या भएको छ। कहिले निश्चित डेडिकेट अस्पतालहरू बनाएर उपचार गरिने भन्ने, कहिले हरेक अस्पतालमा सीमित बेड सङ्ख्या कोभिडका बिरामीको लागि छुट्याउनुपर्छ भन्ने र कहिले सरकारी अस्पताललाई कोभिड अस्पताल बनाउने यो निर्णय आइरहँदा अन्य कोभिड बाहेकका बिरामीहरू निजी अस्पतालमा जाँदा जुन निजी अस्पतालमा खर्च बेहोर्नुपर्ने हुन्छ, कतै त्यो खर्च बेहोर्न नसकेर महँगो उपचारको अर्को मार खेप्नुपर्ने होइन भन्ने जुन चिन्ता पनि बढिरहेको छ। र यति बेला सरकारले जुन गतिमा तयारी गरेको छु भनिरहेको छ त्यस्तो देखिँदैन र हामीले सरकारी चिकित्सकहरूसँगै कुराकानी गर्दा पनि अवस्था निकै भयावह उन्मुख भएको र उपचार प्रबन्ध निकै सुस्त गतिमा देखिएको पनि छ र त्यसलाई बढाउनको लागि, त्यसलाई प्रभावकारी बनाउनको लागि स्वास्थ्य मन्त्रालयले आफ्नो तयारी गरिरहेको जानकारी गराउने गरेको छ। र हिजो मात्रै कोरोना सङ्क्रमित बढिरहँदा उनीहरूको प्रभावकारी उपचारको लागि भन्दै सरकारले उपत्यकाका सबै अस्पताललाई कोभिड अस्पताल बनाउने निर्णय गरेको छ। यो सँगसँगै सामान्य बिरामीहरू कसरी कहाँ उपचार गर्ने भन्ने विषय पनि यति बेला दुविधा भइरहेको छ। यति बेला यही विषयमा कुराकानी गर्नको लागि हामीसँग स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी हाम्रो सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हजुर नमस्कार, धन्यवाद। हिजो मात्र यहाँहरूको निर्णय आयो सरकारी अस्पतालहरू जुन उपत्यकाका अस्पताल छन् तिनीहरूलाई कोभिड अस्पताल बनाउने भनेर। यो कुरा अलिकति आम नागरिकले बुझेका छैनन्, दुविधामा छन्। सरकारी अस्पतालमा अब सबै कोरोना सङ्क्रमितको मात्र उपचार गराउने भनेको हो अथवा सामान्य बिरामीको पनि त्यहाँ उपचार हुन्छ, के हो यो विषय अलिकति क्लियर गरिदिनुहोस् न। पहिला पछिल्लो समय सङ्क्रमण जसरी बढ्यो त्यो बढ्दै गएपछि हामीलाई सङ्क्रमित व्यक्तिहरूको व्यवस्थापन जुन चुनौती थपिँदै गएपछि हामीले समयानुकूल सङ्क्रमितहरूको व्यवस्थापनका लागि अस्पतालहरू थप्दै व्यवस्थापन गर्दै जानुपर्ने जुन अवस्था आयो, त्यसका कारण उपत्यकाभित्र रहेका सबै किसिमका सरकारी अस्पतालहरूलाई कोभिड व्यवस्थापन गर्नका लागि चाहिँ हामीले निर्देशन दिएर त्यसअनुसार काम सुरु गरिएको हो। त्यो भनिएको सङ्क्रमित व्यक्तिहरू जसलाई अस्पताल राख्नुपर्ने हुन्छ त्यस्ता व्यक्तिहरूले बेड नपाउने अवस्थाहरू सिर्जना हुन थाल्यो अथवा कुनै विशिष्टीकृत अस्पतालमा सेवा लिन जाने क्रममा कोभिड पनि पोजिटिभ भयो तर विशिष्ट सेवा दिने अस्पतालमा यहाँ विशिष्टीकृत अस्पतालले त्यो सेवा मात्रै दिने हो, विशिष्टीकृत सेवा मात्रै दिने हो, कोभिडको सेवा दिँदैन भन्ने खालको अवस्था सिर्जना भयो भने सम्बन्धित सेवाग्राहीलाई विशिष्टीकृत सेवा लिनका लागि अर्को अस्पताल कहाँ पठाउने भन्ने कुराहरू पनि चुनौती हुँदै गएपछि सबै किसिमका अस्पतालहरूले कोभिडका सङ्क्रमित राखेर व्यवस्थापन गर्ने कामहरू चाहिँ गर्नुपर्छ भन्ने हिसाबले मन्त्रालयले काम सुरु गरेको हो। त्यो गर्दाखेरि कुनै अस्पतालमा सेवा लिन जाने व्यक्तिहरू चाहिँ जाँदाखेरि कोरोनाकै कारणले चाहिँ त्यहाँ सेवा नपाएर अर्को ठाउँ जानुपर्ने अवस्थाहरू सिर्जना नहोस्, अर्को ठाउँमा पनि बेड नपाएर फेरि दुःख पाउने अवस्था नहोस् भन्नका लागि यो व्यवस्था गरिएको हो। यो गरिरहँदाखेरि तपाईँ हामीले पाइरहेका सेवाहरू, सम्बन्धित अस्पतालमा पाइरहेका सेवाहरू चाहिँ सबै बन्द भएर कोभिड सङ्क्रमितहरूको मात्रै व्यवस्था हुने हो कि भन्ने चिन्ता आउनु स्वाभाविक पनि हो। त्यस्तो आउन नदिनका लागि हामीले आवश्यक समन्वय गरेर सेवा प्रवाह सुचारू गर्नलाई पनि सम्बन्धित अस्पतालहरूलाई भनिरहेका छौँ। सर्वसाधारणहरूसँग पनि हाम्रो अनुरोध, कुनै पनि अस्पतालमा हामी सेवा लिन जानुपर्ने अवस्थाहरू हुँदाखेरि सो अस्पतालमा हामीले नियमित रूपमा नियमित तरिकाले दिने खालको सेवाहरू छ कि छैन, त्यो सेवाहरू कोभिडका कारणले सबै बन्द भएको अवस्था, सबै कोभिडका कारणले अन्त डाइभर्ट भएको अवस्था त्यस्तो पनि हुनसक्छ, त्यो छ कि छैन भन्ने हिसाबले चाहिँ बुझेर गइदिनु हुन अनुरोध छ। त्यस्तै यो भनेपछि डाक्टर साहब यहाँले भन्न खोज्नु भएको या मन्त्रालयको निर्णय सबै सरकारी अस्पताल उपत्यकाकोमा त्यहाँ कोभिड अस्पतालको रूपमा होइन कि कोभिडको पनि बिरामीको उपचार हुन्छ र नियमित पाएको सेवा पनि त्यहाँबाट पाइन्छ भन्ने निर्णय हो? हो, नियमित सेवाहरू बन्द नगर्ने नै भनिएको छ। आकस्मिक सेवाहरू सबैले सञ्चालन गर्ने पनि भनिएको छ। नियमित सेवा लिन जाने सर्वसाधारणहरूका लागि चाहिँ हाम्रो अनुरोध, सामान्य स्वास्थ्य सरसल्लाहहरूका लागि हामी सकेसम्म स्वास्थ्य संस्थान नजाउँ।
हामीले लिनुपर्ने स्वास्थ्य संस्थाहरूबाट लिने सेवाहरू फोनहरूका माध्यमबाट स्वास्थ्य कर्मीको सम्पर्कबाट लिने खालका परामर्शहरूबाट हुने खालका छन् भने हामीले व्यक्तिको भेटघाटलाई चाहिँ कम गराउँ। त्यो गर्न सक्यौँ भने सङ्क्रमण हामी पहिले पनि स्वास्थ्यका कारणले जोखिममा भएको र सङ्क्रमण थपियो भने हामी झनै जोखिममा जाने अवस्थाहरू नआउने खालको हामीले काम चाहिँ गर्नुपर्ने हुन्छ। तर हाम्रो स्वास्थ्य सेवाहरू चाहिँ सबै नियमित स्वास्थ्य सेवा सबै बन्द भएर कोभिड सङ्क्रमित भएपछि मात्रै सेवा दिने गरी चाहिँ निर्णय भएको होइन, त्यस्तो अवस्था पनि सिर्जना गर्न खोजिएको होइन। अहिले चाहिँ विशेषकृत सेवा लिन गइयो तर त्यहाँ कोभिड सङ्क्रमित भएपछि हामीले सेवा नपाउने खालको जुन सिर्जना भइरहेको अवस्था थियो त्यसलाई सम्बोधन गर्ने गरी सम्बन्धित अस्पतालमै विशेषकृत सेवा पनि दिने, कोभिड सङ्क्रमित हुनुहुन्छ भने पनि उहाँका लागि छुट्टै फ्लोरमा छुट्टै बिल्डिङमा भने पनि व्यवस्था गर्ने, अन्य ठाउँमा सामान्य किसिमका कोभिडका सङ्क्रमितहरूलाई राखिएको छ भने त्यहाँ बेडहरू हुन सकेन, व्यवस्थापन गर्न सकेन भने त्यस्ता सङ्क्रमितहरूलाई पनि हामीले अरू अस्पतालहरू जुन हिजोभन्दा अगाडि हामीले कोभिडका लागि तोकेका थिएनौँ ती अस्पतालहरूमा कोभिडकै लागि भने छुट्टै बिल्डिङ छुट्टै बेड छुट्याएर राख्यौँ भने सर्वसाधारणलाई सेवा पाउने ठाउँहरू चाहिँ बढ्दै जान्छ। अन्तमा डाक्टर साहब यहाँले अहिले ती अस्पतालहरूमा अन्य सङ्क्रमितहरू सँगसँगै सामान्य बिरामी जाँदा सङ्क्रमण नहोस् भनेर तयारी चाहिँ यसको लागि के गर्नु भएको छ र अहिले आइसोलेसन बेड भेन्टिलेटरको अवस्था हामीले उपत्यकामा हेऱ्यौँ भने के पाउँछौँ संक्षेपमा भनिदिनुहोस् न। अहिले पछिल्लो समय हामी सङ्क्रमण बढ्दै जाँदा जोखिममा हुनुभएको व्यक्तिहरू पनि सङ्क्रमित हुँदै जाँदाखेरि जुन प्रेसर हाम्रो भनौँ न स्वास्थ्य प्रणालीमा जुन किसिमको दबाब बढिरहेको, स्वास्थ्य कर्मीहरूलाई काममा दबाब बढिराखेको, स्वास्थ्य कर्मीहरू सङ्क्रमित भएर पनि सेवा चाहिँ सबै व्यक्तिगत सुरक्षा सामग्रीहरू सहित सेवा दिनुपर्ने अवस्थाहरू सिर्जना हुन थालिरहेको जुन अवस्थाहरू बन्दै गएको छ यो सबै कुराहरूलाई हेरेर हामीले अहिले पछिल्लो समय चाहिँ सबै किसिमका हाम्रा स्रोत साधनहरू उपयोग हुन्, सबैको प्रयोग होस् र सर्वसाधारणले पनि सजिलैसँग सेवा पाउने अवस्था होस्, बेड पाउने अवस्था हुँदै जाओस् भन्नका लागि गरिएको हो। अहिले हामीसँग 21वटा सरकारी अस्पतालहरू छन् विभिन्न किसिमका उपत्यकाभित्र, त्यसमध्ये 11वटालाई हामीले तोक्दाखेरि जुन व्यवस्थापनमा हामीलाई चुनौती थपिँदै गएको थियो अब 21वटालाई हुँदाखेरि आइसियुको कुरामा, जेनरल बेडहरूको कुरामा, भेन्टिलेटरको कुराहरूमा अलिकति सहज हुन्छ। तर त्यो सहज हाम्रो सधैँको लागि हुने कुरा होइन। हामीले भोलिका दिनमा सङ्क्रमण बढ्दै जाँदा विस्तारित सेवाहरू विस्तारित ठाउँबाट दिने अवस्थाहरू पनि गर्दै जानुपर्ने हुन्छ। आइसोलेसन सेन्टरहरूलाई अस्पतालमा परिणत गर्दै जानुपर्ने खालका हाम्रा योजनाहरू छन्, त्यसअनुसार काम गर्दै जानुपर्ने हुन्छ। तर हामीले यति गरिरहँदाखेरि हामीसँग भएको उपाय भनेको सङ्क्रमण रोक्ने बाहेक आजका दिनमा हामीसँग चिकित्सा कर्मीसँग, स्वास्थ्य कर्मीसँग, चिकित्सा विज्ञानीसँग कुनै उपाय छैन सङ्क्रमणबाट मानिसलाई मुक्त दिलाउन सक्ने। हामीसँग यसको औषधिको उपचार छैन। कुनै लक्षण बढ्यो गाह्रो भयो भने त्यो लक्षण घटाउने उपायहरू गर्नका लागि, त्यो लक्षणहरू अलिकति सहज बनाउनका लागि हामीले स्वास्थ्य कर्मीको निगरानीमा राख्ने, कसैलाई सास फेर्न गाह्रो भयो भने अक्सिजन दिने उपायहरू, कसैलाई ज्वरो धेरै आयो भने ज्वरो घटाउने उपायहरू, ती विविध कामहरू चाहिँ हामीले गर्छौँ। तर हामीसँग आजका दिनमा व्यक्तिलाई सङ्क्रमणको शङ्का गरेर भेटघाटलाई कम गर्ने, मास्कको प्रयोग गर्ने, हातको सरसफाइमा ध्यान दिने कुराहरू भन्दा बाहेक अर्को चिज सिद्ध भएको छैन। सङ्क्रमण रोक्नलाई हामीले भूमिका निर्वाह गरौँ। हस् डाक्टर साहब, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुर हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी र उहाँले यति बेला जुन कोभिड र नन कोभिडका बिरामीहरूको उपचार सरकारी अस्पतालमै हुन्छ भनेर जानकारी गराउनु भयो, जुन विषय एउटा कन्फ्युजको विषय पनि रहेको थियो। र हामीले यसरी हेऱ्यौँ भने अहिले पनि सरकारी अस्पतालहरूमा जसरी सेवा प्रवाह गर्ने भनिएको छ त्यो अनुसारको सेवा प्रवाह भएको हामी पाउँदैनौँ र आम नागरिकले यति बेला कोरोनाको त्रास र महामारीमा परिरहँदा राज्यले आश्वस्त पार्ने र उपचारको लागि या भनौँ रोकथामको लागि प्रभावकारी ढङ्गले कदम चाल्नु आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।